वेलकम ब्याक। आजको यो भिडियोमा चाहिँ हामी एल हस्पिटल्स रुल भनेको के हो हैन र यो रुललाई युज गरेर चाहिँ दिएको लिमिटहरू हामी कसरी इभ्यालुएट गर्छौँ भनेर चाहिँ यहाँ मैले दुईटा क्वेसन लिएको छु हैन। यो एनएबी को क्वेसनहरू हो, यो बोर्ड एक्जामको क्वेसनहरू। यो दुईटा म सल्भ गरेर पनि देखाउँछु युजिङ के भन्दा एल हस्पिटल्स रुल है त। सबभन्दा पहिले यो एल हस्पिटल्स रुल भनेको के हो, यसको थोरै थ्योरिटिकल आइडिया लिउँ है। यसको थोरै थ्योरिटिकल आइडिया लिनुको लागि नि यस्तो भन्छ, यो जस्तो यस्तो खालको लिमिट हामी इभ्यालुएट गर्दैछौँ भनेदेखि जस्तो लिमिट भनौँ, सपोज भनौँ एक्स टेन्स टु ए होइन, अनि हाम्रो एफएक्स बाई जिएक्स, ठिक छ, एफएक्स बाई जिएक्स यस्तो खालको लिमिट, यो जो फ्रेक्सनल फर्ममा भएको लिमिट होइन। अब यो इभ्यालुएट गर्न खोज्दैछौँ अनि यो केसमा कस्तो आइदियो भन्दा जुन यो एक्स टेन्स टु ए हामीले लेखेका छौँ नि, यो ए होइन, अनि ए को भ्यालु चाहिँ यो एफएक्स र जिएक्स दुइटैमा हाल्ने हो भनेदेखि भन्नाले इफ के भन्दाखेरिमा चाहिँ हाम्रो यो एफ अफ ए होइन, एक्सको ठाउँमा चाहिँ एले रिप्लेस गर्दा एफ अफ ए को भ्यालु पनि 0 एन्ड हाम्रो जिएफए निकाल्दा पनि दुइटै 0 आइदिन्छ भन्नाले यो हाम्रो डिनोमिनेटर न्युमिनेटर दुइटै हाम्रो यो पनि 0 आउँछ, यो पनि 0 आउँछ भनेदेखि यो लिमिटलाई चाहिँ हामीले कसरी लेख्न मिल्छ भन्दा यो लिमिटलाई अब हामीले चाहिँ लिमिट एक्स टेन्स टु ए, यो दुइटै हाम्रो न्युमिनेटर र डिनोमिनेटरलाई चाहिँ हामीले डेरिभेटिभ्स लिन मिल्छ क्या अब है। एफ ड्यास अफ एक्स डिभाइड बाई जी ड्यास अफ एक्स, अनि फेरि प्रोभाइडेड के भन्दा यसको यो चाहिँ डेरिभेटिभ्स पनि त्यो पोइन्टमा एक्जिस्ट गर्छ भन्ने कुरा छ होइन। भन्नाले हामीले के बुझौँ सिम्पली भन्दाखेरिमा चाहिँ यदि हाम्रो चाहिँ यो ए को भ्यालु राख्ने बेलामा चाहिँ यो माथि एफएक्सको भ्यालु पनि 0 आउँछ, जिएक्सको भ्यालु पनि 0 आउँछ भनेदेखि चाहिँ यो जुन हाम्रो लिमिट छ, लिमिट एक्स टेन्स टु ए एफएक्स बाई जिएक्सलाई चाहिँ के लेख्नु मिल्छ, लिमिट एक्स टेन्स टु ए एफ ड्यास एक्स बाई जी ड्यास एक्स है। एफ ड्यास एक्स जी ड्यास एक्स भने चाहिँ के हो त भन्दा यसको चाहिँ हाम्रो डेरिभेटिभ्स हो है त, यस्तो लेख्न मिल्छ। अनि अर्को एउटा पनि कुरा मैले एड गरिहालौँ, यो नट जस्ट 0 है, 0 को लागि मात्र होइन कि, अनि कहिलेकाहीँ यदि हाम्रो चाहिँ यस्तो इन्फिनिटी आयो भने पनि क्या है, अर इन्फिनिटी भन्नाले तलमाथि नै इन्फिनिटी, यहाँ पनि माथि पनि इन्फिनिटी, तल पनि इन्फिनिटी आयो होइन, तलमाथि नै इन्फिनिटी आयो भने यो केसमा पनि यो चाहिँ थ्योरमलाई अप्लाई गर्नु मिल्छ है त, यो एल हस्पिटल्स रुललाई चाहिँ अप्लाई गर्नु मिल्छ। अब यो भयो अलिकति थ्योरिटिकल कुरा, अब प्र्याक्टिकल्ली हेरौँ यो कसरी यसले काम गर्दो रहेछ है त। अब मैले एउटा सेकेन्ड प्रब्लमबाट स्टार्ट गरेँ, हामी दुईवटा प्रब्लम सल्भ गर्दैछौँ, मैले यो सेकेन्ड प्रब्लमबाट चाहिँ स्टार्ट गर्छु यहाँ पहिला। अब यहाँ के छ भन्दा लिमिट एक्स टेन्स टु 4 एक्स क्युब माइनस 64 बाई एक्स स्क्वायर माइनस 16 छ होइन। भन्नाले यो एको ठाउँमा चाहिँ अहिले के छ यहाँ 4 छ नि, भनेपछि 4 को भ्यालु एकचोटि यहाँ राखिहालौँ त। 4 को भ्यालु राख्ने बेलामा के हुन्छ हाम्रो एक्स ठाउँमा 4 राख्यो भने 4 क्युब माइनस 64 अपन तलपट्टि पनि हाम्रो एक्स ठाउँमा 4 राख्दा कति आयो 4 स्क्वायर माइनस 16। 4 क्युब भनेको त 64 होइन, 64 माइनस 64 बाई तलपट्टि कति आयो त 4 स्क्वायर भनेको 16 भयो, 16 माइनस 16 है त। ल हेरौँ त अब, भन्नाले यो त 0/0 फर्म आयो क्या होइन। हो, जब यसो 0/0 फर्म आउँछ अनि मात्रै चाहिँ हामीले के युज गर्न पाउँछौँ भन्दा एल हस्पिटल्स रुल युज गर्न पाउँछौँ है। पहिला यो कुरा चाहिँ कन्फर्म गर्नुपर्छ ल, 0/0 अथवा इन्फिनिटी फर्म आउँछ कि आउँदैन त्यो कुरा चाहिँ पहिला ग्यारेन्टी गरेपछि मात्रै अनि अब के गर्नु पाइयो, एल हस्पिटल्स रुल लाउनु पाइयो है त। अनि यहाँ युजिङ एल हस्पिटल्स रुल, अब यो रुल लगाउनु भने के हुन्छ भन्दा हामी यही लिमिट नै निकाल्छौँ होइन, लिमिट के त एक्स टेन्स टु 4 नै गर्छौँ। तर अब हामी गर्छौँ के भन्दा माथि न्युमिनेटर र डिनोमिनेटर दुइटैको चाहिँ के गर्छौँ भन्दा डेरिभेटिभ्स निकाल्छौँ क्या। जस्तो माथि हेरौँ ल, एक्स क्युबको डेरिभेटिभ्स कति भयो त, एक्स क्युबको डेरिभेटिभ्स भनेको त 3x स्क्वायर भयो होइन, अनि माइनस 64 छ, 64 को डेरिभेटिभ्स त 0 भयो होइन विथ रेस्पेक्ट टु एक्स। अनि तलपट्टि एक्स स्क्वायर छ, एक्स स्क्वायर डेरिभेटिभ्स कति भयो त 2x भयो त, ल 2x भइदियो। अनि फेरि के भन्दा 16 को डेरिभेटिभ्स त 0 भयो, त्यही भएर भनेपछि यति आयो है त, ठिक छ। अब भनेपछि अब हामी हेरौँ है त, अब यति स्टेपमा पुगेपछि नि अब एकचोटि फेरि हामीले एक्सको भ्यालु 4 हालौँ त, यहाँ एक्सको भ्यालु 4 हाल्यो भने फेरि 0/0 फर्म आउने चान्स छ त, छैन नि, अब त 0 आउँदैन भनेपछि अब त्यो लिमिटिङ भ्यालु राख्दैनौँ हामी होइन। एक्सको ठाउँमा 4 हालिदियो भने कति भयो त हाम्रो 3 × 4 स्क्वायर बाई कति भयो त 2 × 4 है, यो भयो। भनेपछि हाम्रो के भयो भन्दा यो 4 यहाँ छ, एउटा 4 यहाँ यसरी काट्यो है, 3 4 जा 12 भयो, अनि यो 2 2 जा 4 भयो यहाँ फेरि होइन, भनेपछि 3 2 जा कति आयो त 6। ल भन्छ सिम्पली अब हामीले चाहिँ एल हस्पिटल्स रुल युज गरेर यसो फ्रेक्सनल फर्मको चाहिँ डेरिभेटिभ्स निकाल्यो, सरी लिमिटिङ भ्यालु निकाल्यौँ है त। भन्छ त्यसको लागि के चाहिँदो रहेछ, कि 0/0 फर्म चाहिन्छ कि चाहिँ इन्फिनिटी फर्म चाहिँदो रहेछ है त। ल अब मैले अर्को सेकेन्ड प्रब्लम गर्नु है ल। अब हाम्रो अर्को प्रब्लम चाहिँ यतापट्टि के भन्दा लिमिट, नेक्स्ट प्रब्लम लिमिट एक्स टेन्स टु 0 अनि हाम्रो के छ भन्दा एक्स माइनस साइन एक्स
बाई कति छ त एक्स क्युब है त ल यो प्रब्लम सल्भ गरेन है त अब यो सल्भ गर्न त्यही हो एक्चुअली हामी राखी हेरौँ न एक्सको भ्यालु 0 हाल्दा के हुन्छ यहाँ हेर्नु त साइडमा यसो रफ गरेर हेरौँ न 0 राख्दा कति भयो 0 एक्समा 0 भयो माइनस साइन एक्स भनेको साइन 0 अनि होल डिभाइड बाई तलपट्टि कति त 0 को क्युब है भनेपछि कति आयो भन्दा 0 माइनस 0 साइन 0 भनेको 0 भयो बाई 0 हो भनेपछि कति आयो त 0 बाई 0 आयो नि हो यस्तो फर्मदेखि चाहिँ अब हामीले के गर्न मिल्छ भन्दा चाहिँ अब चाहिँ एल हस्पिटल्स रुल लाउन मिल्छ ल है युजिङ एल हस्पिटल्स रुल किन भन्दा हाम्रो 0 बाई 0 फर्म आयो हैन युजिङ एल हस्पिटल्स रुल अब यो एल हस्पिटल्स रुल लाउने त अब यहाँ हेरौँ है त लिमिट एक्स टेन्स टु 0 अनि अब डेरिभेटिभ्स निकाल्न पाइयो नि त अब हैन माथि सरी यो तलमाथि सबैको जस्तो माथि हाम्रो एक्सको डेरिभेटिभ्स कति भयो त 1 भयो हैन विथ रेस्पेक्ट टु एक्स गर्ने बेलामा अनि साइन एक्सको डेरिभेटिभ्स भनेको त कस एक्स भयो ठिक छ अनि होल डिभाइड बाइ तलपट्टि एक्स क्युब छ एक्स क्युबको डेरिभेटिभ्स भनेको त 3x² भयो ठिक छ ल भन्छ यति लेख्न पाइयो अब फेरि त्यो चेक गरौँ त एक्स भ्यालु 0 हाल्दा चाहिँ हाम्रो यहाँ के हुन्छ त एक्स भ्यालु 0 हाल्ने हेरौँ है यहाँ साइडमा रफ गरेर हेरौँ बरु एक्स भ्यालु 0 हाल्दा कति भयो 1 भनेको त 1 नै भयो माइनस अब यहाँ कस 0 भयो कस 0 भनेको त फेरि कति भयो त कस 0 भनेको त फेरि 1 हो हैन डिभाइड बाई अनि 3 इन्टु x² भनेको त 0² भन्छ फेरि कति आयो भन्दा 1 - 1 भनेको 0 0 बाई फेरि 0/0 फर्म आयो हो फेरि 0/0 फर्म आयो भन्छ अब फेरि अझ पनि एल हस्पिटल्स रुल हामीले अप्लाई गर्न पाउँछौँ है त भन्छ अब फेरि एल हस्पिटल्स रुल लगायो भने के हुन्छ त फेरि हामीले डेरिभेटिभ्स निकाल्छौँ अब डेरिभेटिभ्स निकाल्दा के हुन्छ 1 को डेरिभेटिभ्स त कति भयो 0 भयो अनि माइनस कस एक्सको डेरिभेटिभ कति हो त साइन एक्स हो है भन्छ माइनस फेरि माइनस साइन एक्स भयो अनि तलपट्टि हाम्रो 3x² को डेरिभेटिभ्स कति भयो त भन्दा त 6x भयो हैन यति आयो यो अनि अब हेरौँ है त माइनस माइनस गरेर त प्लस भयो नि अब फेरि एकचोटि चेक गरौँ त एकचोटि फेरि यो कुन फर्ममा छ जस्तो हामीले x को भ्यालु 0 हाल्दा कति भयो त हाम्रो यतापट्टि साइन 0/6 इन्टु 0 त्यो भनेको अगेन 0/0 फर्म छ हो 0/0 फर्म छ नि भन्छ अब पनि फेरि एल हस्पिटल्स रुल लाउनु पाएँ क्या फेरि एकचोटि डेरिभेटिभ्स निकालौँ है भन्नाले के भयो लिमिट एक्स टेन्स टु 0 छ माइनस माइनस भन्दै प्लस भयो है अनि साइनको डेरिभेटिभ्स कति भयो त कस भयो भन्छ कस एक्स भयो डिभाइड बाई तलपट्टि अनि 6x को डेरिभेटिभ्स कति भयो त भन्दा हाम्रो चाहिँ 6x को डेरिभेटिभ्स भनेको त 6 भयो हैन 6 भयो अब हेरौँ त अब त हाम्रो 0/0 आउँदैन कन्फर्म छ नि त किन तल 6 आयो त 0 हुँदैन भन्छ अब सिधै अब हामी चाहिँ यो x को ठाउँमा चाहिँ 0 राख्दै हुँदै कति आउनु भयो त अब हाम्रो cos 0/6 हैन cos 0 भने कति हो 1 भन्छ 1/6 ल भन्छ हाम्रो यसको एन्सर यही हो ल है भन्छ यहाँ चाहिँ हामीले कति लेभलमा लगायौँ भन्दा 1 2 3 लेभलमा लगायो ल एल हस्पिटल्स रुल है एकचोटि यहाँ पनि 0/0 आयो यहाँ फेरि 0/0 आयो यहाँ फेरि 0/0 आयो भन्छ 3 लेभलमा लगायो अब जति लेभलसम्म लाउनु पाइयो हैन तर त्यो फर्म चाहिँ मिल्नु पर्यो 0/0 अथवा इन्फिनिटी छ भन्दै चाहिँ तलमाथि नै डेरिभेटिभ्स निकाल्न मिल्छ है ल भनेपछि यो एल हस्पिटल्स रुलको चाहिँ मैले थोरै यो थ्योरिटिकल आइडिया र प्र्याक्टिकल्ली चाहिँ हामीले कसरी सल्भ गर्छ भन्ने कुरा यति नै भयो है सो आई होप यो भिडियो मन पर्यो होला भनेर है एन्ड इफ सो प्लिज लाइक गरौँ च्यानल सब्सक्राइब गरौँ है थ्याङ्क्स फर वाचिङ